नमस्कार मित्र, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपल युट्युब च्यानलमा। आज म तपाईहरुलाई यो भिडियोमा तपाईहरुको टिकटक एकाउन्टलाई आइडीलाई बिजनेस एकाउन्ट बनाउन सिकाउँदैछु। तपाईहरुले चलाइराख्नु भएको टिकटक एकाउन्ट पर्सनल एकाउन्टलाई चाहिँ म आज बिजनेस एकाउन्ट बनाउन सिकाउँदैछु। तपाईहरुले यो भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। त्यसको लागि म टिकटकमा लिएर जान्छु। टिकटकमा जानुहोला। टिकटकमा गइसकेपछि तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ माथितिर तीनवटा दर्जाको अप्सन देख्न सक्नुहुन्छ। यो तीनवटा दर्जाको अप्सनमा क्लिक गर्नुहोला। तीनवटा दर्जाको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ तलतिर सेटिङ एन्ड प्राइभेसीको अप्सन। यो सेटिङ एन्ड प्राइभेसीको अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। अब सेटिङ एन्ड प्राइभेसीको अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ म्यानेज एकाउन्ट भन्ने अप्सन। यो म्यानेज एकाउन्टको अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। म्यानेज अकाउन्टको अप्सनमा क्लिक गरिसकेपछि अब तलतिर तपाईले देख्न सक्नुहुन्छ स्विच टु बिजनेस एकाउन्ट भनेर देखाएको छ। तपाईहरुको अहिले पर्सनल एकाउन्ट छ, यसलाई अब स्विच टु बिजनेस एकाउन्ट भनेको अप्सनमा तपाईले क्लिक गरिदिनु होला। त्यहाँ क्लिक गरिसकेपछि अब तपाईहरुलाई एकैछिन लोड लिन्छ। मेरो यो इन्टरनेटको समस्याले गर्दाखेरि टाइम लिइरहेको छ। यहाँ धेरै टाइम लिँदैन। तपाईहरुको एकैछिन लोड भइसकेपछि तपाईहरुको अर्को इन्टरफेस आउँछ र यो बिजनेस एकाउन्ट बनाउँदाको फाइदाहरू त्यहाँनेर देखाउँछ र धेरै फाइदाहरू हामीले लिन सक्छौं बिजनेस एकाउन्ट बनाएर। तपाईहरुले पनि बिजनेस एकाउन्ट बनाउनु होला, आफ्नो एक पर्सनल एकाउन्टलाई र फाइदा लिनु होला। यहाँ देख्न सक्नुहुनेछ यहाँ तपाईहरुलाई बिजनेस एकाउन्ट बनाउँदाका फाइदाहरू देखाएको छ। यहाँ माथिदेखि तलसम्म 1 2 3 4 वटा बुँदा देखाएको छ। यहाँ तपाईहरुलाई बताएको छ सबै खोलेर के फाइदाहरू हामीले लिन सक्छौं भनेर तपाईहरुले यहाँबाट पढ्न सक्नुहुनेछ। यहाँ धेरै नै फाइदाहरू छन्। यी फाइदाहरू सबै युज गर्न सक्नुहुन्छ। तपाईहरुले बिजनेस एकाउन्ट बनाइसकेपछि पर्सनल एकाउन्टमा यी फाइदाहरू तपाईहरुले भेट्न सक्नुहुँदैन। अब यहाँ फाइदाहरू पढिसकेपछि तपाईहरुले अब यो बिजनेस देखाएको छ, त्यसपछि 4 वटा बुँदाहरू छन्, यहाँ पढ्नु होला। त्यसपछि तपाईहरुले फाइदाहरू बुझ्न सक्नुहुनेछ र यो नेक्स्टको अप्सन छ। नेक्स्टको अप्सनमा तपाईहरुले क्लिक गर्नु होला। अब नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि चुज अ क्याटेगोरी भनेको छ। तपाईहरुले टिकटक एकाउन्ट बनाउँदै हुनुहुन्छ, तपाईहरुले टिकटक आइडी जुन चलाउँदै हुनुहुन्छ कुन क्याटेगोरीको छ। यहाँ मध्ये धेरैवटा क्याटेगोरी छन्। यी मध्ये तपाईहरुले अब यी क्याटेगोरी एउटा छान्न सक्नुहुनेछ। अब यहाँनेरिबाट तपाईहरुले बनाउनु भएको भिडियो जस्तो क्याटेगोरी भेट्नु भएन भने अदर्सको अप्सन छ तलतिर, यो अदर्समा पनि क्लिक गर्न सक्नुहुनेछ। अथवा तपाईले यहाँ मध्ये तपाईहरुले बनाउनु भएको भिडियोको क्याटेगोरी यहाँ भेट्नु भयो भने यहाँबाट तपाईले कुनै एउटामा क्लिक गर्न सक्नुहुनेछ। क्लिक गरेर अगाडि बढ्न सक्नुहुनेछ। मैले यहाँ मध्ये एउटा छान्छु। मैले भिडियो कस्तो खालको बनाउँछु भने यहाँबाट मैले देख्दै छु एजुकेसन एन्ड ट्रेनिङ। मैले यो छाने। मैले एजुकेसन र ट्रेनिङ खालका भिडियो बनाउँछु। त्यसको लागि मैले यो क्याटेगोरी छाने। त्यसपछि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले पनि एउटामा छान्नु होला र नेक्स्टमा क्लिक गर्नु होला। अब यहाँबाट तपाईले एउटामा छानेर नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईले अब देख्न सक्नुहुनेछ यहाँ एडिट प्रोफाइलको अप्सन, त्यसपछि स्किपको अप्सन छ। तपाईले स्किप गर्न पनि सक्नुहुनेछ अथवा एडिट प्रोफाइलको अप्सनमा क्लिक गरेर तपाईले आफ्नो प्रोफाइललाई केही एडिट गर्न पनि सक्नुहुनेछ। एडिट प्रोफाइलमा क्लिक गर्नुभयो भने यहाँबाट फोटो चेन्ज गर्न सक्नुहुन्छ अथवा भिडियो लगाउन सक्नुहुनेछ तपाईले प्रोफाइलमा। त्यसपछि तपाईले सबै सेटिङहरू तपाईले त्यहाँबाट चेन्ज गर्न सक्नुहुनेछ। चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले त्यहाँबाट चेन्ज गर्नु होला। अब हामीले बिजनेस एकाउन्ट बनाइसकेपछि म तपाईहरुलाई देखाउँछु अर्को फाइदा भनेको हामीले अब बिजनेस एकाउन्ट बनाइसकेका छौं। यसरी बिजनेस एकाउन्ट भइसकेको छ हाम्रो। हामीले धेरै फाइदाहरू लिन सक्छौं र अब यो तीनवटा धर्कामा क्लिक गर्यौं भने हामीले यहाँनेरि देख्न सक्छौं तीनवटा अप्सन देख्न सक्दैछौं। हामीले क्रिएटर टुल्स, बिजनेस सुइट अनि सेटिङ एन्ड प्राइभेसी तीनवटा अप्सन देख्दै छौं। पहिला दुईवटा मात्रै अप्सन देखाउँथ्यो, त्यहाँ भने अहिले तीनवटा अप्सन देखाइरहेको छ। अब तीनवटा अप्सनबाट हामीले सेटिङहरू चेन्ज गरेर चेक गरेर त्यसपछि फाइदाहरू के छन् सबै बुझ्न सक्छौं। अब हामीले एनालिटिकमा गयौं भने यहाँबाट सबै विवरणहरू, हाम्रो एनालिटिक्सहरू, कन्टेन्टहरू, फलोवर्सहरू, लाइभ यो सबै बिजनेस एकाउन्टमा हामीले भेट्न सक्छौं, चेक गर्न सक्छौं। यसरी हामीले अब यहाँबाट अर्को फेरि बिजनेस सुइट्समा क्लिक गर्यौं भने त्यहाँबाट हामीले अरु यहाँ थप सेटिङ्सहरू छन्, फिचर्सहरू छन्। यी थप सेटिङ र फिचर्सहरू हामीले युज गर्न सक्छौं। युज गर्न होला। यसका धेरै फाइदाहरू छन्। तपाईहरुले आफ्नो एकाउन्टलाई बिजनेस एकाउन्ट बनाउनु भयो भने। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरुमा यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक भिडियोहरुका साथमा आउनेछु। अहिलेको लागि यति नै। हस्त धन्यवाद। जय नेपाल।